वर्षायाममा मेलम्ची नदीमा आएको बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुगेपछि बन्द भएको मेलम्चीको पानी मर्मतपछि फेरि काठमाडौँ आइपुग्यो पानी सङ्कलन तथा प्रशोधन केन्द्र सुन्दरी जलमा दैनिक सत्र करोड लिटर पानी आइरहेको जानकारी सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको धारा खोलेर मेलम्चीको खानेपानी वितरणको पुन शुभारम्भ गर्ने कार्यक्रम तय भोलि सोमबारदेखि मिन बहन अनामनगर क्षेत्रमा पानी वितरण हुने र दुई दिनभित्र सबै क्षेत्रमा पानी वितरण हुने जानकारी माघ एघार गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि मङ्गलबारदेखि आचार संहिता लाग्ने निर्वाचन आयोगको आइतबारको बैठकको निर्णय अनुसार माघ दुईदेखि बाह्र गतेसम्म आचार संहिता लागू हुने निर्णय ने निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तरको दफा बाइस तथा निर्वाचन आचार संहिता दुई हजार उना अस्सीको दफा एकको उपदफा दुई अनुसार मिति दुई दस दुईदेखि मिति दुई हजार असी दस बाह्र गते राष्ट्रियसभा सदस्य निर्वाचन सम्पन्न नभएसम्म आचार संहिताको दफा एकमा उल्लेखित सबै व्यक्ति निकाय तथा अधिकारीलाई लागु हुने गरी आचार संहिता जारी गरिएको आएका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा नेपाल औषधि लिमिटेडले औषधि उत्पादनका निम्ति गरेको प्रयास महत्त्वपूर्ण रहेको भन्दै बिस प्रकारका औषधि उत्पादनको काम तत्काल थाल्न निर्देशन आइतबार दिउँसो नेपाल औषधि लिमिटेडका अध्यक्ष यज्ञ नेउपाने सहितको टोलीलाई सङ्घदरबार बोलाएर भएको छलफलमा प्रधानमन्त्रीले विगतमा नेपाल औषधि लिमिटेडले औषधि उत्पादनका क्षेत्रमा राम्रो काम गरेको र पछिल्लो समय त्यसमा गत्यावरोध देखिएको भन्दै नयाँ ढङ्गले काम अगाडि बढाउन निर्देशन अहिले बिसवटा औषधि उत्पादनबाट काम सुरु गरेर भविष्यमा त्यसको गुण र मात्रा दुवै बढाउनु पर्नेमा प्रधानमन्त्रीको जोड नेकपा माओवादी केन्द्रले स्पष्ट पार्यो पार्टीको सङ्गठनात्मक सिद्धान्त र पद्धतिको विषय पार्टीको फागुन एक गतेदेखि तिन गतेसम्म चल्ने विधान महाधिवेशनबाट पारित गर्ने गरी तयार गरिएको मसौदा विधानमा पार्टीको नौबुदे सङ्गठनात्मक सिद्धान्त र पद्धति अघि सारिएको उल्लेख जसअनुसार जनवादमा आधारित केन्द्रीयता पार्टीको सङ्गठनात्मक सिद्धान्त हुने उल्लेख यस्तै पार्टीको सङ्गठनात्मक जीवनमा व्यक्ति समितिको माथत अल्पमत बहुमतको माथत तल्लो समिति माथिल्लो समितिको माथत सबै सदस्य तथा समितिहरू केन्द्रीय समितिको र केन्द्रीय समिति राष्ट्रिय अधिवेशनको माताहतमा हुने उल्लेख माओवादी केन्द्रद्वारा एकता सङ्घर्ष रूपान्तरण गतिको नियम भन्दै माओवादीले दुई लाइन सङ्घर्ष नै कम्युनिस्ट पार्टीको जीवन भएको पनि उल्लेख राष्ट्रिय सभा सदस्यका लागि हुन गइरहेको निर्वाचनमा जनमत पार्टीका तर्फबाट दिएको उम्मेद्वारी फिर्ता लिन माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे आग्रह सो पार्टीका अध्यक्ष डाक्टर सिके राउतद्वारा अस्वीकार राष्ट्रिय सभा सदस्यका लागि जनमत पार्टीबाट अध्यक्ष राउतले सत्ता गठबन्धनको निर्णय विपरीत मध्य प्रदेश र लुम्बिनी प्रदेशमा उम्मेद्वारी दिन लगाएपछि तनावमा प्रचण्ड उम्मेद्वारी फिर्ता लिने म्याथ पुस सत्ताइस गते रहे पनि सो म्याच सकिएपछि प्रधानमन्त्री प्रचण्ड ले अध्यक्ष राउतलाई फोन गरेर रा, उम्मेद्वारी फिर्ता लिनका लागि आग्रह गरे पनि अध्यक्ष राउतद्वारा अस्वीकार भएको एक नेताद्वारा जानकारी सर्वोच्च <गणागी> अदालतको गेट अगाडि एक महिलाद्वारा मट्टी तेल छर्किएर आत्मदहको प्रयास न्यायाधीश भुवनगिरीकी पत्नी आरती रालद्वारा आइतबार मध्यान्न सर्वोच्चको गेट अगाडि पुगेर आत्मदहकको प्रयास रावलले आत्मदह गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएर उपचारका लागि वीर अस्पताल पुर्याइएको प्रहरीद्वारा जानकारी नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनिरास बिहुद्वारा विद्यालय शिक्षामा निजी लगानी बन्द गरिनुपर्ने भनाई संसदको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलको क्रममा आफ्नो धारणा राख्दै अनिरास बियु अध्यक्ष समिक बडालद्वारा शिक्षा क्षेत्रमा निजी लगानी बन्द गरिनुपर्नेमा जोड निजी लगानीका विद्यार्थी शैक्षिक गुठीमा जानुपर्ने भनिएकोमा यसले निजी विद्यालय थप खोल्न प्रोत्साहन गरेको जिकिर विधेयकको प्रस्तावमा नै त्रुटि भेटिएको भन्दै त्यसमा नै संशोधन गरिनुपर्ने उल्लेख र माघे सङ्क्रान्तिका लागि काठमाडौँका तरकारी तथा फलफुल बजारमा तरुल व्यापारको चटारो काठमाडौँका तरकारी बजारमा विभिन्न थरीका तरुलको बिक्री वितरण जारी काठमाडौँ उपत्यकामा मुख्य गरी सर्लाहीमा उत्पादन भएको तरुल भित्र नै र नवलपरासी मकवानपुर धादिङ सिन्धुली गोर्खा पाल्पा अर्घाखाँची चितवन काभ्रे पलाचोक र नुवाकोटका तरुलहरू पनि काठमाडौँमा माघे सङ्क्रान्तिका लागि बिक्री वितरण भइरहेको व्यवसायीहरूद्वारा जानकारी अघिल्लो वर्षको तुलनामा तरुल केही मात्रामा सस्तो भएको ग्राहकहरूको प्रतिक्रिया react.